शेरबहादुर देउबाका दुःख, प्रचण्डको व्यवहारले विरक्त, केपी ओलीमाथि अविश्वास। अमेरिकी दूतावासले भन्यो एमसीसी के गर्ने केवल नेपालकै निर्णय हो। फेरि बढी इन्धनको मूल्य, पेट्रोल प्रति लिटर 145 रुपैयाँ पुग्यो। कुनै पनि शक्ति राष्ट्रको पक्षमा उभिन्नौ भन्दै माधव नेपालको भनाई। फिलिपिन्स विरुद्ध विशाल जितमा नेपालले बनाएको कीर्तिमान। पछिल्लो 24 घण्टामा नेपालमा थप 350 जनामा कोरोना संक्रमण पुष्टि। गठबन्धनलाई पनि मुनिबाट निकालेर भए पनि ठेगाना लगाइन्छ भन्दै केपी ओलीको भनाई। संसद अवरोध हटे, एमसीसी पास गर्न दिने एकीकृत समाजवादीको निर्णय। पछिल्लो 5 वर्ष धेरै गल्ती गरे, माफी चाहन्छु भन्दै कमल थापाको भनाई। एमसीसीको विपक्षीमा मतदान गर्न सांसदहरूलाई विप्लव समूहको पत्र। वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ भन्दै पर्यटन मन्त्री प्रेमालेको भनाई। T20 वर्ल्ड कप क्वालिफायर, नेपालले बनायो प्रतियोगिताकै सबैभन्दा धेरै रन। एमसीसीले नेपालको राजनीति जटिल मोडमा पुर्यायो भन्दै मुख्यमन्त्री पाण्डेको भनाई। स्वार्थी गठबन्धनलाई पानीमुनि गए पनि छोडिन्न भन्दै केपी ओलीले भने। कमल थापाको भनाई। राजेन्द्र लिङदेनले राजनीतिक भविष्य नै समाप्त पार्ने प्रयास गरेपछि पार्टी बिउताए। एमसीसी अमेरिकी जनताको उपहार हो, अनुमोदन गर्ने कि नगर्ने नेपाल स्वतन्त्र छ। मन्त्रीले एमसीसीको पक्षमा मत दिनुपर्ने, सांसदहरूले बहिष्कार गर्न सक्ने। यही गठबन्धनले संसदबाट एमसीसी पास गर्छ, अहिले दायाँ बायाँ सोचेका छैनौँ भन्दै गगन थापाको भनाई। चीनको चेतावनीपछि अमेरिकाले भन्यो एमसीसी अनुमोदन गर्ने कि नगर्ने नेपालको सार्वभौम अधिकार। पश्चिममा देशका कूटनीतिक अधिकारी भन्छन् अमेरिकाले एमसीसीको समयमा पुनर्विचार गर्दैन, पास नगर्दा नेपालले नै घाटा। एमसीसी आज संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल सहमत भए। जनतालाई सुखी बनाउन एमाले चाहिन्छ, चुनावपछि हाम्रो सरकार बन्छ भन्दै केपी ओलीको भनाई। एमसीसी विशुद्ध विकास निर्माण परियोजना हो भन्दै शेखर कोइरालाको भनाई। प्रजातन्त्र दिवसमा 501 जना कैदीहरूको सजाय मिनाहा, यसबारे पूरी जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपानी। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं। एमसीसी के गर्ने केवल नेपालकै निर्णय हो भन्दै अमेरिकी दूतावासले भनेको प्रसंगबाट। काठमाडौँ स्थित अमेरिकी दूतावासले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार नेपालकै भएको बताएको छ। शनिबार विज्ञप्ति जारी गरी अमेरिकी दूतावासले भनेको छ नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय नेपालले गर्ने हो। एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा यो केवल नेपालको निर्णय हो भन्दै बताइएको छ। नेपाल र अमेरिका बीच 75 वर्ष पुरानो सम्बन्ध रहेको भन्दै अमेरिकाले $50 करोड बराबरको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुदान अमेरिकी जनताका तर्फबाट नेपाललाई दिएको उपहार भएको बताएको छ। नेपाल र अमेरिका बीचको यो समझदारीले नेपालमा रोजगारी र पूर्वाधार विकासमा सहयोग पुग्ने र नेपालीहरूको जीवन स्तरमा सुधार हुने पनि दूतावासले विज्ञप्तिमा उल्लेख गरेको छ। यो परियोजनाका निम्ति नेपाल सरकार र नेपाली जनताबाट नै आग्रह गरिएको हो र यसलाई पारदर्शी रूपमा गरिबी न्यूनीकरण गर्ने तथा नेपालको अर्थतन्त्रमा वृद्धि गर्ने किसिमले तयार पारिएको विज्ञप्तिमा भनिएको छ। गत हप्ता अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रमुख 3 दलका शीर्ष नेताहरूलाई टेलिफोन गरी एमसीसी अनुमोदन गर्न दबाब दिएको समाचारहरू सार्वजनिक भएका थिए। शुक्रबार चीनले पनि एमसीसी बारेमा प्रतिक्रिया जनाउँदै अमेरिकाले बलजफ्ती कूटनीति अपनाएको समेत आरोप रहेको थियो। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टी तेलको मूल्य बढाएको छ। शनिबार रातैदेखि लागू हुने गरी डिजेल, पेट्रोल र मट्टी तेलको मूल्य लिटरमा 3 रुपियाँले बढाइएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताउनु भएको छ। यसअघि माघ 18 गते निगमले मूल्य बढाएको थियो भने नयाँ मूल्य वृद्धिपछि अब पेट्रोलको मूल्य लिटरमा 145 रुपियाँ पुगेको छ भने डिजेल र मट्टी तेलको मूल्य 128 रुपियाँ पुगेको छ। निगमका सहायक प्रवक्ता पुष्कर कार्कीका अनुसार शनिबार रातैदेखि लागू भएको पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य हालसम्मकै उच्च हो भन्दै बताइएको छ। यानि कि फेरि इन्धनको मूल्य बढेको छ भने पेट्रोल प्रति लिटर 145 रुपियाँ पुर्याइएको छ। T20 विश्वकप ग्लोबल क्वालिफायर अन्तर्गत समूहको आफ्नो दोस्रो खेलमा नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको छ। लगातार दोस्रो जितपछि नेपाल सेमिफाइनल नजिक पुगेको छ। कमजोर देखिएको फिलिपिन्समाथिको विशाल जितमा नेपालले केही कीर्तिमान समेत बनाएको छ। फिलिपिन्स विरुद्ध नेपाली ओपनर कुशल भुर्तेलले 104 रनको अभिजित शतकीय इनिङ्स खेलेका थिए भने योसँगै उनी T20 अन्तर्राष्ट्रियका शतक प्रहार गर्ने दोस्रो नेपाली क्रिकेटर बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले शतक प्रहार गरेका थिए भने गत वर्ष नेपालमै भएकै रिकर्डात्मक श्रृङ्खलाबाट T20 अन्तर्राष्ट्रियमा डेब्यु गरेका कुशलले सोही प्रतियोगितामा 4
अर्धशतक प्रहार गरेका थिए भने उनले शतक र अर्धशतकमा पूर्व कप्तानको पारसको कीर्तिमान बराबर गरेका हुन्। कुशलले टी20 अन्तर्राष्ट्रियको 7 इनिङ्समा 402 रन पूरा गरेका छन् भने उनी सर्वाधिक रन बनाउने चौथो स्थानमा रहेका छन्। नेकपा एकीकृत समाजवादीले सहमति जुटेमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गर्न दिने निर्णय गरेको छ। शनिबार नयाँ बानेश्वरमा बसेको स्थायी कमिटी बैठकले सहमति जुटेमा एमसीसी पेश गर्न नदिने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। तर नेकपा एमाले गरिरहेको संसद गतिरोध हट्नुपर्ने एकीकृत समाजवादीको तर्क रहेको छ भने संसद अवरोध हट्नुपर्छ, एमसीसी बारेमा छलफल हुने वातावरण बन्नुपर्छ भन्दै खतिवड़ाले भनेका छन्। बैठकले यथास्थितिमा एमसीसी अनुमोदन गर्न नसकिने निर्णय गरेको छ भने यथास्थितिमा एमसीसी पारित गर्न सकिन्न, संशोधन नगरी हुन्न खतिवड़ाले भनेका छन्। एमसीसी बारेमा थप निर्णय लिने अधिकार सचिवालयलाई दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर राप्रपा नेपाल घोषणा गरेका कमल थापाले आफूले विगतमा गल्ती गरेको भन्दै माफी मागेका छन्। शनिबार राप्रपा नेपालको घोषणा गर्दै उनले 5 वर्ष यता आफूहरूले बाटो बिराएको र धेरै गल्ती गरेको पनि बताएका छन्। पार्टी ठूलो बनाउने नाममा असहज र अस्वाभाविक सम्झौताहरू गर्नु र पटक पटक सरकारमा जानु गल्ती भएको उनको भनाइरहेको छ। 5 वर्षको अलमलमा हामीले राप्रपा नेपालमा नाम गुमायौं, लोकप्रिय चुनाव चिन्ह पनि गुमायौं, उनले भनेका छन्। आज राप्रपा नेपालको अभियान प्रारम्भ गर्दा म माफी माग्न चाहन्छु। विगतमा गरेको गलतको सम्झौताको परिणाम भोगिसक्यौं। राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफूले ठिक ढंगले पार्टी चलाउन नसक्दा राष्ट्रिय राजनीतिमा भूमिकाविहीन हुनु पुगेको समेत उहाँले बताउनु भएको छ। पार्टीको नेतृत्वको नाताले मैले ठिक ढंगले अघि बढ्न नसक्दाखेरि गलत प्रवृत्तिसँग सम्झौता गर्दा राष्ट्रिय राजनीतिमा भूमिकाविहीन हुन पुग्यौं। यो सम्पूर्ण जिम्मेवारी मेरो हो भन्दै उनले भनेका छन्। गत पुसमा भएको राप्रपाको अधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिङ्गदेनसँग पराजित भएको 2 महिना नबित्दै थापाले पार्टी छाडेर फेरि अर्को पार्टी गठन गरेका छन्। कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको शनिबार नै घोषणा गरिएको हो। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपाको युवा संगठनले एमसीसी सम्झौताको विपक्षमा मतदान गर्न रूपन्देहीका संघीय सांसदहरूलाई पत्र पठाएको छ। एमसीसी राष्ट्रघाती रहेकाले संसदमा पेश भएको अवस्थामा सम्झौताको विपक्षमा भोट गर्न आग्रह गर्दै रूपन्देहीका 7 जना सांसदहरूलाई पत्र बुझाइएको छ। रूपन्देहीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड, विष्णु प्रसाद पौडेल, घनश्याम भुसाल, भरत कुमार शाह, छविलाल शर्मा, प्रमोद यादव र राष्ट्रिय सभा सदस्य राधा गेवालीलाई पत्र बुझाएको युवा संघका केन्द्रीय अध्यक्ष पाटन जंगलीले बताउनु भएको छ। एमसीसीले देशलाई राष्ट्रिय युद्ध र गृह युद्धमा धकेल्नेछ। यसबाट नेपाली र नेपालले ठूलो जनधनको क्षति बेहोर्नु पर्ने पनि अनिवार्य रहेको छ। यस्तो प्रकारको क्षति हुनबाट देशहरूलाई बचाउन तपाईहरूको महत्त्वपूर्ण र निर्णयात्मक भूमिका रहनेछ भन्दै पत्रमा भनिएको छ। युवा संगठन नेपालको केन्द्रीय कार्यक्रम अनुसार देशभरका संघीय प्रतिनिधि सभा सदस्यहरूलाई इमेल गरेर प्रत्यक्ष भेटेर भेट नभएको हकमा घर परिवारका सदस्य मार्फत एमसीसी सम्झौताको विपक्षमा भोट गर्न पत्र बुझाएको अध्यक्ष जंगलीले बताउनु भएको छ। अमेरिकाले विकास सहायता परियोजना एमसीसी अनुमोदन नेपालको सार्वभौम अधिकार भनेको छ। उत्तरी छिमेकी चीनले शुक्रबार एमसीसी अनुमोदनका लागि अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीतिक प्रयोग गरिरहेको आरोप लगाएपछि काठमाडौँ स्थित दूतावासले शनिबार विज्ञप्ति निकालेर यसो भनेको हो। अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीतिक प्रयोग गरेको कुरालाई निकार्दै एमसीसी अनुमोदनका विषयमा पनि एउटा सार्वभौम र लोकतान्त्रिक मुलुकका रूपमा नेपालले मात्रै निर्णय लिन सक्ने पनि जनाएको छ। नेपाल अमेरिका सम्बन्धको यो 75औं वर्ष हो भने यी 75 वर्षमा नेपालमा ठूला परिवर्तन भएका छन्। यी परिवर्तनमा हामी नेपालको साथमा उभिएका छौं। अमेरिकी दूतावासले भनेको छ, हामीले नेपाललाई विकास सहायता, विपद प्रतिकार तथा पूर्व तयारी सहयोग र शिक्षा र स्वास्थ्य कार्यक्रमका साथै थप माध्यमबाट मद्दत पनि गरेका छौं। एमसीसीमा नेपालमाथि बलजफ्ती गरी प्रतिरोधमा उत्रिने चीनको चेतावनीपछि नरम भाषामा विज्ञप्ति निकालेर अमेरिकाले फकाउने प्रयास गरेको छ। नेपाली नेताहरूले एमसीसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय नेपालले गर्ने हो। दूतावासले अगाडि भनेको छ, एउटा सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा यो केवल नेपालको निर्णय हो भन्दै बताइएको छ। अमेरिकाले $50 करोड बराबरको एमसीसी अनुदान नेपालका लागि अमेरिकी जनताको उपहार भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। यानि कि एमसीसी अनुमोदन गर्ने कि नगर्ने नेपालको सार्वभौम अधिकार हो भन्दै चीनको चेतावनीपछि अमेरिकाले भनेको छ। सत्ता गठबन्धनमा भएको लामो रस्साकसीपछि एमसीसी सम्झौता संसदमा टेबल गर्न दिन माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको निरन्तरको प्रयास र अमेरिकाको दबावपछि अहिलेको गठबन्धन जसरी पनि जोगाउन आवश्यक रहेको भन्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल एमसीसी सम्झौता संसदमा टेबल गर्न सहमत भएका हुन्। सत्ता गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेसका एकजना उच्च नेताले एमसीसी संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल अन्ततः सहमत भएको बताएका छन्।
एमसीसी संसदमा टेबल गर्ने विषयमा 2-3 दिनदेखि गठबन्धनमा चलिरहेको छलफल निष्कर्षमा पुगेको छ भने भोलि संसदमा टेबल हुन्छ भन्दै कांग्रेसका ती नेताले भनेका छन्। यो सहमति अनुसार भोलि आइतबार अमेरिकाले अनुदान सहयोग अनुरूप दिएको 50 करोड डलरको एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभामा प्रस्तुत गर्ने तयारी भएको छ। यसबारेमा अन्तिम निर्णय भोलि संसद बैठक अघि बस्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले गर्ने समेत जनाइएको छ। आज शनिबार बसेको एकीकृत समाजवादीको स्थायी कमिटिको बैठकले यही सहमति अनुसार एमसीसी संसदमा टेबल गर्नुपर्ने निष्कर्ष समेत निकालेको छ। एमसीसीको विषयमा बारम्बार अडान फेर्दै आएका माओवादी र एकीकृत समाजवादीले आज बिहानसम्म आफ्नो भनाइ फेरेनन् भने अब संसदमा एमसीसी सम्झौता टेबल हुनेछ भन्दै बताइएको छ। यानि कि एमसीसी आज संसदमा टेबल गर्न प्रचण्ड र माधव नेपाल सहमत भएका छन्। एमाले अध्यक्ष केपी ओलीले जनतालाई सुखी बनाउन एमालेको सरकार चाहिने बताएका छन्। त्यसका लागि चुनाव आउँदै गरेको स्मरण गर्दै केपी ओलीले चुनावपछि एमाले सरकार बन्ने बताएका छन् भने भक्तपुरमा अस्पतालको उद्घाटन गर्दै शनिबार एमाले अध्यक्ष ओलीले एमालेलाई जित्नका लागि होइन, जनतालाई जिताउनका लागि र देशलाई अगाडि बढाउनका लागि एमालेको सरकार चाहिने समेत बताएका छन्। महाभारतको कथा सुनाउँदै अध्यक्ष ओलीले भनेका छन्, महाभारतमा एउटा शकुनीको षड्यन्त्रले राम 14 वर्ष वनवास गएका थिए भने यहाँ त कति छन् कति मन्थरा र शकुनी, मलाई प्रधानमन्त्रीबाट हटाउन कुन ठूला कुरा भएर भन्दै उनले बताएका छन्। केपी ओलीले यहाँ बढीमा 5 वर्ष कुर्नु पर्ने भन्दै अब चुनाव आउन 1 वर्ष मात्रै बाँकी रहेको बताएका छन्। अब 1 वर्षभित्र चुनाव आउनै पर्छ। 5 दलीय गठबन्धन स्वार्थी गठबन्धन हो, बढीमा 1 वर्ष हो यिनीहरूको आयु। संसारभरिका ज्योतिषीलाई राखेर सोध्यो भने त्यसै भन्छन्, ओलीले भनेका छन्। उनले नेपाली कांग्रेस, माओवादी र माधव कुमार नेपालहरूको पार्टी त्यागेर एमालेमा फर्किने जनतालाई अनुरोध गरेका छन् र साथमा जनतालाई खुसी बनाउन एमाले चाहिन्छ, चुनावपछि हाम्रो सरकार बन्छ भन्दै केपी ओलीले भनेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रजातन्त्र दिवसको अवसरमा 501 जना कैदीहरूको बाँकी सजाय मिनाहा गरेकी छन्। राष्ट्रपति कार्यालयले शुक्रबार प्रेस विज्ञप्ति जारी गरी ती कैदीबन्दीहरूको सजाय मिनाहा गरेको जनाएको छ। शनिबारदेखि लागू हुने गरी फुर्बा शेर्पा सहित 501 जनाको सजाय मिनाहा हुने राष्ट्रपति कार्यालयले जनाएको छ। मन्त्री परिषदले ती कैदीबन्दीको सजाय मिनाहाका लागि राष्ट्रपतिको कार्यालयलाई चिठी लेखेको थियो। नेपालको संविधानको धारा 276 बमोजिम फौजदारी कसुर, सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37, सर्वोच्च अदालतको मिति 2077 साउन 19 मा भएको परमादेशको आदेश, मुलकी अपराध संहिता 2074 को दफा 45 को उपदफा 4 तथा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36 को उपदफा 4 र फौजदारी कसुर कैदकट्टा पहिलो संशोधन नियमावली 2076 को नियम 3 बमोजिम मन्त्री परिषदको सिफारिस अनुसार भन्दै विज्ञप्तिमा भनिएको छ। यानि कि प्रजातन्त्र दिवसमा 501 जना कैदीहरूको सजाय मिनाहा गरिएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले एमसीसी विशुद्ध विकास निर्माण परियोजना भएको बताएका छन्। नेपाली कांग्रेस विराटनगर महानगरपालिका वडा नम्बर 9 द्वारा प्रजातन्त्र दिवसको उपलक्ष्यमा आज यहाँ आयोजित कार्यक्रममा उनले एमसीसी परियोजना नेपालको हितमा रहेको भन्ने कुरालाई जनताले बुझ्नुपर्ने समेत जोड दिएका छन्। कोइरालाले नेपालको विकास निर्माण तथा गरिबी निवारण गरी लोकतन्त्रलाई बलियो बनाउनु परियोजनाको लक्ष्य रहेको उल्लेख गर्दै एमसीसी आउँदैमा मुलुकमा विदेशी सेना आउने यसको कुनै पनि बुदामा उल्लेख नभएको प्रस्ताव पारेका छन्। उनले एमसीसी परियोजनाले मुलुकको विद्युत ट्रान्समिसन लाइनको विस्तारसँगै सडक तथा पूर्वाधारको निर्माणलाई बढावा दिनु रहेको बताएका छन्। उनले अनुदान लिने नाममा जे कुरालाई पनि स्वीकार गर्नुपर्छ भन्ने पक्षमा आफू नरहेको प्रश्न पारेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असंलग्न परराष्ट्र नीतिमा आँच पुग्ने कुनै पनि काम गर्न नदिने बताएका छन्। शनिबार बानेश्वरमा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष नेपालले अमेरिकी सहयोग परियोजना एमसीसी बारेमा अमेरिका र चीनको अभिव्यक्ति गम्भीर रहेको बताएका छन्। तर आफूहरू कुनै पनि शक्ति राष्ट्रको पक्षमा नउभिने अध्यक्ष नेपालको भनाइरहेको छ भने कुनै पनि शक्ति राष्ट्रले निर्माण गरेको ब्लकमा सामेल भइने छैन, नेपालको संविधान र कानूनलाई तल पार्ने काम गर्न दिइने छैन। बैठकमा अध्यक्षले नेपालले राखेको धारणा उद्धृत गर्दै एक नेताले बताएका छन्, एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयमा नेपालका राजनीतिक दलहरूबीच विवाद बढ्दै गएका बेलामा अमेरिका र चीन दुवैले प्रतिक्रिया सार्वजनिक गरेका छन्। अमेरिकाले गत हप्ता नेपालमा प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूलाई टेलिफोन गरी एमसीसी अनुमोदन गर्न दबाव समेत दिएको थियो। त्यसप्रति चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनिङले अमेरिकाले एमसीसीमा बलजफ्ती कूटनीतिक अपनाएको प्रतिक्रिया दिएका थिए भने दुवै देशको अभिव्यक्ति गम्भीर हो, तर कसैको गठबन्धनमा नउभिनेमा प्रश्न हुनुपर्छ। ती नेताले अध्यक्ष नेपालको भनाइ सुनाएका थिए। यानि कि कुनै पनि शक्ति राष्ट्रको पक्षमा उभिन्न भन्दै माधव नेपालले भनेका छन्।
पछिल्लो 24 घण्टामा नेपालमा थप 350 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3538 पीसीआर परीक्षणमा 198 जना र 3558 एन्टिजेन परीक्षणमा 152 जना गरी 350 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4 जनाको मृत्यु भएको छ भने त्यस्तै 1272 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 13357 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा सबैभन्दा धेरै 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसपछि कास्कीमा 22, कैलालीमा 9, लमजुङमा 8, झापा, ललितपुर र दाङमा 7-7 जना, रूपन्देही र सर्लाहीमा 6-6 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल शुभारम्भ गरिने बताएका छन्। मन्त्री आलेले फागुन 15 गतेसम्म यान्त्रिक परीक्षण उडान हुने र त्यसको रिपोर्ट आइसकेपछि वैशाख 1 गतेदेखि गौतम बुद्ध विमानस्थल शुभारम्भ गरिने खुलासा गरेका हुन्। विमानस्थल निरीक्षण गर्न शनिबार भैरव आएका मन्त्रीले विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाली एयरलाइन्सको ध्वजवाहक विमान वाइबडी जाँच परीक्षण गरिने समेत उनले बताएका छन्। उनले आन्तरिक परीक्षणको उडानको मिति फागुन 15 तोकिएको भए पनि त्यसअघि नै गर्न खुसी लागेको पनि बताएका छन्। 56औं दिनमा क्यालिब्रेसन फ्लाइटको रिपोर्ट आउने भए पनि आफूले विमानस्थल आयोजना तथा एरो थाई कम्पनीका परियोजना निर्देशक तथा नेपाल प्रतिनिधिहरूलाई अहोरात्र खटेर 42 दिनमै रिपोर्ट पेश गर्न अनुरोध गरेको समेत उहाँले बताउनु भएको छ। यानि कि वैशाख 1 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ भन्दै पर्यटन मन्त्री प्रेम आलेले भनेका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी आइतबार संसदमा टेबल गर्ने सहमति भएसँगै सत्ता गठबन्धनका नेताहरूले यसलाई टेबल मात्रै गर्ने वा तत्कालै अनुमोदन गर्ने भन्ने बारेमा फरक धारणा राखेका छन्। माओवादी र एकीकृत समाजवादीका नेताहरूले टेबल मात्रै गर्ने समझदारी भएको बताएका छन् भने कांग्रेसका नेताहरूले अनुमोदन गर्ने बारेमा पनि एक खालको सहमति भएको दावी गरेका छन्। अध्यक्ष प्रचण्ड निकट माओवादीका एक नेताका अनुसार शनिबार बालुवाटारमा बसेको गठबन्धनको बैठकले अमेरिकी सहयोग परियोजना एमसीसी आज आइतबार संसदमा टेबल गर्ने सहमति जुटाएको हो भने उनले एमसीसी सम्झौता संसदमा टेबल गर्ने सहमति जनाउन पार्टीले अध्यक्ष प्रचण्डलाई म्यान्डेट दिएको पनि बताएका छन्। कांग्रेसका एक उच्च नेताले भनेका छन् शेरबहादुर देउबा, प्रचण्ड र माधव नेपालबीच संसदमा एमसीसी टेबल गर्दा कसरी प्रस्तुत भएर गठबन्धन जोगाउने भन्ने विषयमा एक खालको सहमति नै भइसकेको दावी समेत गरेका छन्। सहमतिको खाका उद्धृत गर्दै ती नेताले नाम नखुलाउने शर्तमा हामीसँग भनेका छन् एमसीसीमा संसदमा टेबल गर्ने, मतदानमा जाँदा आफ्नो पार्टीका सांसदहरूलाई हिप नलगाउने, माओवादी र एकीकृत समाजवादीका लगायत सबै मन्त्रीले एमसीसीको पक्षमा मतदान गर्ने र ती मन्त्रीहरूलाई पार्टीले कारबाही नगर्ने, सांसदहरूले विपक्षमा मत दिने वा बहिष्कार गर्न पनि सक्ने र गठबन्धन जोगाउन सहमति भएको छ भन्दै बताएको छ। यानि कि मन्त्रीहरूले एमसीसीको पक्षमा मतदान दिनुपर्ने र सांसदहरूले बहिष्कार गर्न सक्ने समेत बताएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको संसदबाट फागुन 16 भित्र अनुमोदन नभई अमेरिकाले रद्द गर्ने निश्चित प्राय रहेको पश्चिमी मुलुकका राजदूतहरूले बताउन थालेका छन्। अमेरिकी राजदूत रेन्डी बेरीसँगै केही पश्चिमी देशका राजदूतहरू पनि एमसीसी सम्झौता बारेमा नेपालको अब निर्णय लिनुपर्ने तर्क गर्दै नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन गराउन पहल गरिरहेका उनीहरू यसबारेमा अमेरिकी धारणा र नेपालबीच नेताहरूका अडान बारेमा जानकार रहेका छन्। हामीले थाहा पाएसम्म फेब्रुअरी 28 फागुन 16 भित्र एमसीसी सम्झौता नेपालको संसदले अनुमोदन नगरी सम्झौता रद्द गर्ने आफ्नो अडानमा अमेरिका स्पष्ट देखिन्छ। पश्चिमी देशका काठमाडौँ सहित र स्थित एक कूटनीतिक अधिकारीले हामीसँग बताउनु भएको छ। अमेरिकी तयारी बारेमा संकेत गर्दै उनले थपेका छन् यो समय सीमाले अमेरिकाले पुनर्विचार गरेर पछि धकेल्ने सम्भावना निकै न्यून छ। त्यसकारण यो सम्झौता अनुमोदन गर्ने कि रद्द गर्ने भन्ने छिनोफानो नेपालका नीति निर्माताकै हातमा छ भन्ने हाम्रो पनि बुझाइ हो भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सत्तारूढ गठबन्धनको आयु बढीमा 1 वर्ष रहेको बताएका छन्। भक्तपुरमा सूर्य विनायक अस्पतालको उद्घाटन गर्दै उनले 1 वर्षपछि गठबन्धनलाई ठेगाना लगाउने दावी समेत गरेका छन्। अब 1 वर्षभित्र चुनाव हुनुपर्छ, आउनुपर्छ, बढीमा 1 वर्ष हो यिनीहरूको आयु उनले भनेका छन्। संसारभरका ज्योतिषीलाई एकै ठाउँमा राखेर सोधे पनि त्यही भन्छन्, जस्तै पानीमुनि गए पनि कहाँ यो स्वार्थी गठबन्धन बस्न सक्छ, पानीमुनिबाट निकालेर भए पनि ठेगाना लगाइन्छ भन्दै उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले रामनारायण मन्थरका कारण रामचन्द्र र महाभारतमा शकुनीका कारण पाण्डवहरू वनवास जानु परेको भन्दै आफूहरूलाई पनि स्वार्थी गठबन्धनले वनवास पुर्याएको उनले बताएका छन्। ओमानमा जारी टी20 वर्ल्ड कप क्वालिफायर अन्तर्गत फिलिपिन्सको खेलमा नेपालले 218 रन बनाएको छ भने यो जारी प्रतियोगितामा एउटा टिमले बनाएको सबैभन्दा धेरै रन हो। शुक्रबारदेखि सुरु भएको प्रतियोगितामा पहिलो दिन 4 खेल भएका थिए भने जसमा नेपालले ओमानलाई, क्यानाडाले फिलिपिन्सलाई, युएईले आयरल्यान्डलाई र बहराइनले
जर्मनीलाई हराउँदै विजय सुरुवात गरेका थिए। शुक्रबार क्यानाडाले फिलिपिन्स विरुद्ध बनाएको 216 रन र एउटा टिमले बनाएको प्रतियोगिताको सबैभन्दा धेरै रन थियो भने शनिबार फिलिपिन्स विरुद्ध टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 218 रन समेत बनाएको थियो। यानि कि T20 वर्ल्ड कप क्वालिफायरमा नेपालले प्रतियोगितामा सबैभन्दा धेरै रन बनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले एमसीसीले नेपालका राष्ट्रिय राजनीतिक जटिल मोडमा पुगेको बताएका छन्। 72औं प्रजातन्त्र दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले अमेरिकाले नेपाललाई दिएको अनुदान एमसीसीको कारण नेपालको राष्ट्रिय राजनीति जटिल मोडमा पुगेको बताएका हुन् र तर यसलाई समाधान गर्न सकिने उनले बताएका छन्। एउटा देशले ल्याएको एमसीसीले हाम्रो देशको राष्ट्रिय राजनीति जटिल मोडमा पुगेको हामीले देखिरहेका छौँ र उनले भनेका छन् हामीले यसअघि पनि शान्ति सम्झौतादेखि यस्ता धेरै कुरा मिलेर समाधान गरेका छौँ, यसलाई पनि गर्छौँ भन्ने विश्वास छ भन्दै बताएको छ। मुख्यमन्त्री पाण्डेले 3 दलबाट बनेको गठबन्धनको प्रदेश सरकार नयाँ ढङ्गले काम गरिरहेको समेत बताएका छन्। अमेरिकी सहायता परियोजना एमसीसी संसदमा टेबल गर्ने विषयमा माओवादी केन्द्र र एकीकृत समाजवादी सहमत भएको खबरहरू आइरहेका छन्। फागुन 16 गते भित्र एमसीसीको बारेमा निर्णय लिन अमेरिकाले तारन्तार दबाब दिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णायक पहलमा अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल पनि सहमत भएका हुन्। यसबारेमा तपाईहरुलाई जानकारी दिइसकेका छौं र यही गठबन्धनले संसदबाट एमसीसी पास गर्छ अहिले दायाँ सोचेका छैनौं भन्दै गगन थापाले पनि भनेका छन्। दर्शक महानुभाव, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।